सुरु गर्छु। मेरो कविताको शीर्षक छ हिउँद। फेरि आयो हिउँद, मरुभूमिको दूर छिटी ताकेर मनभरिका सपना किन्न खोला तरेर जानेहरूको तर्खरमा आफ्नै गालामा कयौँ खोल्सा बनाएका बा आमाका पीडाले के भन्ला सोचिरहेको छ तिम्रो वर्तमान। हरेक नेपालीको प्रतिनिधित्व चाहिँ सोचिरहेको छ तिमी जस्तै तर्दै गएका छन् खोला। यसरी नै खुसी रहेकै हो परदेशले गाउँको खुसी चौतारीसम्म गएर हरेक साँझ क्षितिज चियाउँदा आफ्ना काखमा हुर्किएका सन्तानसँग छुटिरहेको दर्द मनभरि लिएर किन फर्कँदैन? प्रश्नमाथि प्रश्न थपिँदो कति आफ्नै आँखा बनाउने माटोको गन्ध सम्झी ठाउँमा भत्किएको घर सम्झी अठोटको प्रतीक देउराली छचल्किन्न आँखामा आँखाको घुमरी बनेर आफूभित्र बालुवाको रेखाचित्र भत्किएपछि फर्कँदैछु आमा कर्तव्य पुरा गरी अधिकार माग्न। औँसीको अन्धकारलाई चिर्दै एउटा दीप बनेर जीवनका रहरहरूबाट बाँसुरीको धुन सुनेर हृदय रङ्ग्याउन म फेरि त्यही खोला तरेर देख्दैछु मलाई नै पर्खिरहेको त्यो पिँढी जहाँ हिउँदको उत्कण्ठाले भरिएको छ सेताम्रो हिउँदको बास्ना जसले क्षितिजदेखि नै सम्झाइरहेको छ चिसो पिँढीको न्यानो रात अनि ममतामय आत्मीयता। धन्यवाद कवि सविता सुनी।